जब संविधान संशोधनको विषय आयो, लिम्पियाधुरा लिपुलेख र कालापानी क्षेत्र नेपालको सायद व्यवस्थासँग साटियो होला कि हाम्रो भूगोल साटेर व्यवस्था निर्दलीय व्यवस्था ल्याउने कसैले साजिस गर्यो होला। तर हाम्रो प्यारो भूमि अहिले पनि दुखिरहेको छ। नेपाल आमा चिच्याइरहेकी छन् कि मेरा नेपालका सन्तान छोराछोरी हो, म आज लुटिरहेकी छु, बुटले मलाई कुल्चिरहेछ, तिमीहरू जिउँदा छौ कि छैनौ, तिम्रो शरीरमा पानी बगेको छ कि रगत बगेको छ, जिउँदा छौ भने आऊ मलाई बचाऊ भनिरहेकी छन् आमाले। त्यसकारण यो धरती युगौँदेखिको स्वाधीन स्वतन्त्र उपनिवेश नभएको प्यारो धरतीलाई बचाउन अन्तिम पटक नेपाली आमाले जन्माएको सपुत केपी ओलीको नेतृत्वमा संविधान सभाले पनि नगरेको काम संविधान संशोधन गरेर संसदका दुवै सदनले पारित गरिसकेपछि यो सरकारलाई अस्थिरताको घण्टी बजेकै थियो। अन्तर्विरोधहरूलाई हल गर्ने जिम्मेवार नेताको काम हो, कार्यकर्ताको होइन, जनताको पनि होइन। पार्टीभित्र उत्पन्न अन्तर्विरोधलाई हल गर्ने त्यो भित्रको नेताको काम हो। शत्रुको क्याम्पमा बमबारी गरेर फर्केर आएछौँ भन्ने नेता पनि फेला पर्यो। शत्रुको क्याम्पमा बमबारी गर्यो भनेको त लिम्पियाधुरा लिपुलेख र कालापानी क्षेत्र ल्याउने होला। अनि यही बेलामा कम्युनिस्ट आन्दोलन र संसदलाई कमजोर बनाउने काम जहाँबाट भएको छ त्यसको सही मूल्याङ्कन आम नेपाली जनसमुदायले गरेका छ, तपाईँ मिडियाकर्मीले गर्नुभएको छ, राजनीतिक कर्मीले गर्नुभएको छ। हामी ढुक्कका साथ भन्छौँ हामी सही ठाउँमा छौँ र निरन्तर एकताको पक्षमा हामी उभिन्छौँ। राष्ट्रिय एकताको, राष्ट्रिय स्वाधीनताको, सार्वभौमिकताको रक्षाको लागि हामी सम्पूर्ण कुरा बलिदेवीमा हुन तयार छौँ। कमेडी ओली जो उहाँ सबभन्दा शीर्ष स्थानमा आउनुहुन्थ्यो, प्रधानमन्त्री पनि पार्टीको अध्यक्ष पनि पहिलो अध्यक्ष, उहाँले आफूलाई जहिले पनि पहिलो अध्यक्ष भन्नुभयो। दोस्रो चाहिँ कमरेड प्रचण्ड, उहाँ दोस्रो अध्यक्ष, दुईटै अध्यक्ष भएर आए। यी दुईजनाले समस्याको हल पार्टीभित्र उत्पन्न अन्तर्विरोधलाई हल गर्न सकेन। नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ जगमा हामी एकताबद्ध बनाउँछौँ र हाम्रो प्यारो भूमिमाथि वैदेशिक हस्तक्षेप जुन भइरहेको छ, विदेशी सेनाहरू, मैले 3 पटकसम्म सङ्कल्प प्रस्ताव राखेँ संसदमा, प्रतिनिधि सभामा। त्यो सङ्कल्प प्रस्ताव छलफलको बेलामा अन्तिममा आएर सभामुखले रोक्नु, यो दुनियाँले देखाएको छ नि, दुनियाँले देखाएको छ, तपाईँले देख्नु भएको छ। म भन्न चाहन्छु, मलाई मेरो पार्टी होइन, मलाई मेरो देश प्यारो छ, मेरो माटो प्यारो छ, मेरो धरती प्यारो छ। त्यसको अगुवाई तुलनात्मकमा म रहेको पार्टीले गरेको हुनाले म त्यो पार्टीमा छु। मैले त मेरो चाहिँ नेता ओलीजीलाई नै मानेको थिएँ, मैले मान्छे सम्मान पनि गरेको थिएँ। तर अदालतले चाहिँ तिमीहरू पार्टी अलग अलग हो भने हाम्रो अलग अलग गर्थ्यो। अलग अलग हुँदाखेरि मलाई दुःख लागेको छ। मैले ओली कमरेडलाई मैले त्यहाँ नेता मान्न सकिनँ, दुईटा कारणले। पेरिस डाँडामा पार्टी अलग अलग भइसकेपछि रुँदै रुँदै छोरीलाई घर फर्काए जस्तो होइन, माइतबाट घर फर्काए जस्तो पहिले भएको हुन्छ त्यस्तो क्या। कुनै किसिमको आग्रह पूर्वाग्रह नराखिकन पहल कदमी कमरेड ओलीले पनि लिनुपर्छ, कमरेड प्रचण्डले पनि लिनुपर्छ। देशका चाहिँ मुख्य चाहिँ 4वटा लिडरहरू, 4वटा पार्टीहरू, यी 4 पार्टी र अरू पार्टीहरूको पनि जनताको पनि चित्त बुझ्ने प्रकारले सल्लाह गरेर अगाडि चाहिँ अबको चाहिँ नेताको, अबको चाहिँ यो देशको प्रधानमन्त्रीको आपसमा सल्लाह गरेर प्रधानमन्त्रीको टुङ्गो गर्ने। हिमल्ल र भीमसेन थापा रेटिनु परेको मुलुक हामीले देखेर आएका छौँ। त्यो अभिशप्त इतिहास दोहोरिन नदिन हामी सबैले आफ्नो ठाउँबाट अब योगदान पुर्याएका छौँ। जसले पुर्याउनु भएको छ यहाँलाई धन्यवाद। हामी चाहिँ के अहिलेको 21औं शताब्दीको लोकतन्त्र भनेको सबैका विचार सुन्ने, सबैलाई समेट्ने, सबैलाई समेटेर लिएर नेता बन्ने। नेता बन्नको लागि निषेध गरेर होइन कि आफ्नै पार्टीका साथीलाई निषेध गर्ने, आफ्नै पार्टी तोडफोड गर्ने, आफ्नै संसद भङ्ग गर्ने, त्यसरी नेता हुन सकिन्न। राजनीतिक स्थिरताका कारणले देशको प्रगति र उन्नति होस् भन्ने हामीले जो सोचिरहेका छौँ। आधुनिक नेपालमा 5 वर्ष प्रधानमन्त्री भएको हामीले देख्न पायौँ। चाहे टिपी कोइराला हुन्, चाहे केपी ओली नै किन हुन्, त्योसम्मको स्थिति हामीले देखिरहेछौँ। यसभित्र देशको अस्मिता, राष्ट्रियता र स्वाधीनता सबभन्दा ठुलो प्यारो कुरा हो। र तपाईँ सिक्किमको विलयपछि नेपाल र पाकिस्तानको अस्तित्व सङ्कटमा छ भनेर विश्वको
विश्व व्यवस्था वर्ल्ड अर्डरमा यो कुराहरू व्यवस्थित रूपमै आइरहेको थियो। हाम्रो इन्डियाको लागि दुर्भाग्य, हाम्रो लागि सौभाग्य जस्तो भन्नुभयो कि त्यतिखेर इमर्जेन्सी लागु भयो इन्डियामा, र त्यसकारण हामी त्यतिखेरको आक्रमणबाट जोगियौँ। अहिले तपाईँ आफै देख्नुहुन्छ पटक पटकको नाकाबन्दीमा हामी सामना गर्दै, हाम्रो पछिल्लो पटकको नाकाबन्दीको सामना सायद केपी ओली भएर मात्रै सामना गर्न सक्नुभयो भन्ने सबैलाई परेको छ। तपाईँ हाम्रो साथ समर्थन र जब संविधान संशोधनको विषय आयो, लिम्पियाधुरा लिपुलेख र कालापानी क्षेत्र नेपालको सायद व्यवस्थासँग साटियो होला कि हाम्रो भूगोल साटेर व्यवस्था निर्दलीय व्यवस्था ल्याउने कसैले साजिस गर्यो होला। र हाम्रो प्यारो भूमि अहिले पनि दुखिरहेको छ। नेपाल आमा चिच्याइरहेकी छन् कि मेरा नेपालका सन्तान छोराछोरी हो, म आज लुटिरहेकी छु, बुटले मलाई कुल्चिरहेछ, तिमीहरू जिउँदा छौ कि छैनौ, तिम्रो शरीरमा पानी बगेको छ कि रगत बगेको छ, जिउँदा छौ भने आऊ मलाई बचाऊ भनिरहेकी छन् आमाले। त्यसकारण यो धरती युगौँदेखिको स्वाधीन स्वतन्त्र उपनिवेश नभएको प्यारो धरतीलाई बचाउन अन्तिम पटक नेपाली आमाले जन्माएको सपुत केपी ओलीको नेतृत्वमा संविधान सभाले पनि नगरेको काम संविधान संशोधन गरेर संसदका दुवै सदनले पारित गरिसकेपछि यो सरकारलाई अस्थिरताको घन्टी बजेकै थियो। तर पनि हामी अगाडि बढिरहेका छौँ। यहाँलाई आशंका छ केही साथीभाइहरू अलिकति धमधमी छ। हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएर स्थिर सरकार बनाउन खोजेका थियौँ। त्यो काम अलि अजङ्गकै काम थियो, सहज थिएन। किनभने हामी दुईटा कम्युनिस्ट पार्टी हौँ। दुईटा कम्युनिस्ट पार्टीको इतिहास, प्रवृत्ति, संविधानवाद अथवा कानुनी राज्य, शक्ति पृथकीकरणको सिद्धान्त, यी सबै कुरामा हाम्रा कुराहरू वेभलेन्थहरू मिलिसकेका थिएन। कानुनको बाध्यताले त मिलेको थियो कि अब संविधानको बाध्यताले शान्तिपूर्ण प्रतिस्पर्धामा जाने भनिसकेपछि किन दुई तिनवटा कम्युनिस्ट पार्टी चाहियो भन्ने सम्बन्ध मिलेको थियो। तर त्यसको ओरिजिनालिटी, त्यसको उद्गम फरक थियो। कब्जावादी एउटा थियो भने अर्को आवधिक निर्वाचनको विधिद्वारा, कानुनको सर्वोच्चताको विधिद्वारा जाने प्रवृत्तिका दुईटा प्रवृत्तिहरू मिलेर हामी काम गर्दै थियौँ। र यो दुर्घटनाको सम्भावना त छँदै थियो, तर दुर्घटनाको पाटो कमजोर र यो दुर्घटना नहुने पाटोलाई बलियो बनाउन हामीले कोसिस गरिरहँ। दुर्भाग्यवश दुर्घटना भयो। फेरि सर्वोच्च अदालतको त्यो संसद पुनर्स्थापनाले के गर्यो त भन्दा तपाईँले देखिरहनु भएको छ। संविधानको धारा 114ले भन्छ संसद सुरु भएको पहिलो दिन नै अध्यादेश टेबल गर्नुपर्छ। अध्यादेश टेबल भएन, अध्यादेश टेबल भयो भएन भने अध्यादेशको विरोध भयो संवैधानिक परिषदको नियुक्तिको सम्बन्धमा। तर त्यो टेबल भएन भनेर मलाई भन्नुभयो सामान्य प्रतिनिधि सभाको सभामुखज्यूले। भोलिपल्ट त्यो प्रस्तुत भएको भनेर उहाँले दर्ता गराउन थाल्नु र दर्ता भयो भनेर गरियो। यसले के गर्यो भने संविधानवाद, संसदको पुनर्स्थापनाले के गर्यो भन्दाखेरि अस्थिरता निम्ति आयो, अराजकता निम्ति आयो भन्ने कुरा त पुष्टि नै भयो। अध्यादेश टेबल हुन दिएन, अध्यादेश। अनि त्यो टेबल भएको भन्यो। अनि फेरि अरू अध्यादेश कस्ता छन् भने यसरी आक्रमण विरुद्ध, यौन अपराधसँग सम्बन्धित विषयहरू छन् अध्यादेशहरू। त्यति अध्यादेशहरू समेत Day 1 मै संविधानको धारा 114ले किटेर भनेको छ, प्रतिनिधि सभा नियमावलीले किटेर भनेको छ। Day 1 मै प्रस्तुत हुन पाएन। अनि को हो त संविधानको परिपालना गर्ने? कसले गरिरहेछ? त्यसकारणले कुरा के हुन्छ भने अप्ठ्यारो छ। कम्युनिस्ट पार्टीको विभाजन खुसी हुनेहरू पनि छन्, तर विभाजन हुँदैन भनेर सिद्धान्तहीन एकता हुन सक्दैन, निष्ठाहीन एकता हुन सक्दैन। राष्ट्रलाई प्राथमिकता नराखेको, देश र जनतालाई प्राथमिकता नराखेको एकता हुन सक्दैन। त्यसैले अब नीति निष्ठाका साथ हिजो हामीले गरेको एकता कानुनको हिसाबले पनि त्रुटिपूर्ण रहेछ, संगठनात्मक संरचनाको हिसाबले पनि त्रुटिपूर्ण रहेछ र भावनात्मक एकताको हिसाबले पनि केही कमजोरी सकेकै रहेछ। त्यसकारण अब हामी नयाँ उचाइका साथ यो एकतालाई लाने कोसिस गर्ने। त्यसका निम्ति अब शत्रुको क्याम्पमा बमबारिङ गरेर फर्केर आएछौँ भन्ने नेता पनि फेला पर्यो।
शत्रुको क्याम्पमा बमबारी गर्यो भनेको त लिम्पियाद्वारा लिकुलेर कालापानी क्षेत्र ल्याउने होला नि। अनि यही बेलामा कम्युनिस्ट आन्दोलन र संसदलाई कमजोर बनाउने काम जहाँबाट भएको छ त्यसको सही मूल्याङ्कन आम नेपाली जनसमुदायले गरेका छ, तपाईँ मिडियाकर्मीले गर्नुभएको छ, राजनीतिक कर्मीले गर्नुभएको छ। हामी ढुक्कका साथ भन्छौँ हामी सही ठाउँमा छौँ र निरन्तर एकताको पक्षमा हामी उभिन्छौँ। राष्ट्रिय एकताको, राष्ट्रिय स्वाधीनताको, सार्वभौमिकताको रक्षाको लागि हामी सम्पूर्ण कुरा बलिदेवीमा हुन तयार छौँ। प्यारो भूमि आज लुटिरहेको छ, यो भूमि फर्काउने कामको अगुवा गरेका केपीलाई हामी साधुवाद दिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र कम्युनिस्ट आन्दोलनको एकता पनि उहाँकै कारणले भएको थियो र अब नयाँ वैज्ञानिक आधार, वस्तुनिष्ठ आधार र संरचनागत कुराहरू पनि हामी त्यसरी निर्माण गरेर नयाँ एकताको खोजी गर्छौँ। केही साथीभाइहरू हिजोको ह्याङओभर पनि छ है, धर्म रहनु भएको छ, ह्याङओभर छ। अनि जुन तहको नेतृत्वमा जिम्मामा पुगेको भए पनि शालीनता, सौम्यता, धैर्यता, क्रान्तिकारीहरू धैर्यता गुमाउँदैन। क्रान्तिकारीहरूलाई पुष्पलालले के भन्नुभएको छ भने गुटबन्दी सबभन्दा ठुलो अपराध। आज पार्टीको अध्यक्ष महासचिवले अपिल गर्नुभएको छ कि तपाईँहरू भेला नगर्नुहोस्, गुटगत भेला भइरहेछ। तर त्यहाँ आउने सबै मान्छेहरू त्यो पुष्पलालले भने जस्तो अपराध कर्मका साँची होइनन्। उनीहरू निश्चित रूपमा केही कुराहरू त्यहाँभित्र कन्फ्युजन छ, केही नेताहरूको कहीँ न कहीँ अनुबन्धन छ। कहाँ अनुबन्धित हुनुहुन्छ भविष्यले देखाउँछ। इतिहासका आफ्ना कर्महरूमा वर्तमानमा उभिएर भविष्यले देखाउँछ र त्यो जगमा उहाँहरू जहाँ उभिनु भएको छ त्यो जग वास्तवमा जनता र देशको हितको निम्ति छैन। र त्यसकारण पार्टीले आधिकारिक रूपमा नगर्नु भनेर गरेको भेलालाई अराजकता भन्छ, गुटबन्दी भन्छ। त्यस्ता गुटबन्दी क्रियाकलापहरूलाई धेरै अब दुःख त छ हामीलाई, तर धेरै महत्त्व हामीले दिन चाहन्नौँ र हामीलाई विश्वास छ त्यहाँ हुनुभएका साथीहरू सही मार्गमा फर्कनुहुन्छ र हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमाले एकताबद्ध रहन्छ मूल रूपमा र नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ जगमा हामी एकताबद्ध बनाउँछौँ। र हाम्रो प्यारो भूमिमाथि वैदेशिक हस्तक्षेप जुन भइरहेको छ, विदेशी सेनाहरू, मैले 3 पटकसम्म सङ्कल्प प्रस्ताव राखेँ संसदमा, प्रतिनिधि सभामा। त्यो सङ्कल्प प्रस्ताव छलफलको बेलामा अन्तिममा आएर सभामुखले रोक्नु, यो दुनियाँले देखाएको छ नि, दुनियाँले देखाएको छ। तपाईँले देख्नु भएको छ। म भन्न चाहन्छु मलाई मेरो पार्टी होइन, मलाई मेरो देश प्यारो छ, मेरो माटो प्यारो छ, मेरो धरती प्यारो छ। त्यसको अगुवाई तुलनात्मक रूपमा म रहेको पार्टीले गरेको हुनाले म त्यो पार्टीमा छु। त्यसलाई मलाई गौरव साथ भन्न चाहन्छु। यो देशको, देशभक्तिको झन्डा माथि माथि उठाउने काममा हामी सबै सङ्कल्पबद्ध हौँ। यहाँहरू सबैको साथ समर्थन निरन्तर रहनेछ। तपाईँहरू धैर्यपूर्वक हेरिरहनुहोस्। हामी हाम्रो पार्टीलाई एकताबद्ध पनि बनाउँछौँ, आन्दोलनलाई एकताबद्ध पनि बनाउँछौँ, देशभक्तिको स्वाभिमानी आन्दोलनलाई अगाडि बढाउँछौँ। जहाँसम्म संसदले काम गर्न सकेन, सरकार दिन सकेन भने होइन त स्वाभाविक रूपमा अब संविधानमा हिजो प्रधानमन्त्रीले गरेको निर्णय राजनीतिक रूपमा त ठिक रहेछ भन्ने ठाउँमै पुग्ला देश। त्यो पनि अहिले हामीलाई हतारो छैन, यहाँले देखिरहनु भएको छ। तर देश स्ट्याग्नेसनमा छ। त्यसैले स्ट्याग्नेसन हाम्रो चाहना होइन। हाम्रो देशलाई अग्रगमनतिर लाने हो। समृद्धिको यात्रा त कहिले भएको थिएन। रेलको कुरा गर्दा खिसिटिउरी गर्थे, बाटा चागला बनाउँदा खिसिटिउरी गर्थे, एयरपोर्टका कुरा गर्दा सम्भव छ र भन्थे। एयरपोर्ट त देख्नुभयो, 24 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चल्न सक्नेछ। केही समयपछि यहाँलाई स्वागत छ पोखरामा। पोखराको अन्तर्राष्ट्रिय विमानस्थलमा यहाँहरू सबैलाई स्वागत हामी गर्न चाहन्छौँ। रङ्गशाला पोखराको देख्नुभयो, पूर्व पश्चिम लोकमार्गहरूको स्तर उन्नति तपाईँले देखिरहनु भएको छ। उत्तर दक्षिण करिडोरहरू यहाँले देख्नु भएको छ। हामीले भन्नै परेन, संयुक्त राष्ट्रले हामीलाई विकासशील राष्ट्रमा सिफारिस गरिसकेको कोभिडको यत्रो आक्रमणको बेलामा पनि। यस कारणले विकासको अभूतपूर्व लहर यही बिचमा आएको कुरा पनि यहाँलाई थाहा छँदैछ। तर यसको अनिवार्य शर्त भनेको स्थिरता हो। भीममल्ल र भीमसेन थापा रेटिनु परेको मुलुक हामीले देखेर आएका छौँ। त्यो अभिशप्त इतिहास दोहोरिन नदिन हामी सबैले आफ्नो ठाउँबाट अब योगदान पुर्याएका छौँ। जसले पुर्याउनु भएको छ यहाँलाई धन्यवाद। मैले संक्षिप्त रूपमा आफ्नो कुरा यही भन्छु। धन्यवाद। सरकार बचाउनुको लागि चाहिँ के गर्दै हुनुहुन्छ भित्र त्यो पनि बताइदिनु न। सरकार बचाउन हामीले केही पनि गरेका छैन। होटलमा मान्छे सांसद लगेर थन्ने काम पनि गरेका छैन। एउटै बिमार लाएर उपचार गर्न बैंकको होटलमा मन्त्रीहरू समेत एउटै होटलमा लगेर उपचार गर्ने काम पनि गरेका छैनौँ। हामीले नीति निष्ठा र विचारका आधारमा हामीले भनेका छौँ होइन। हामी कसैका लागि बाहिर विदेशका लागि कम्फर्टेबल गभर्मेन्ट बनाउनु खोजेका छैनौँ। किसान, मजदुर, महिला, मेहनतकश जनता, बुद्धिजीवी
यहाँको उद्यमी व्यवसायी देशभक्त वीर वीरङ्गनाहरूको निम्ति कम्फर्टेबल हुने सरकार यहाँ छँदैछ। यो सरकारलाई जसले सपोर्ट गर्नुहुन्छ हामीले अपिल गरेका छौँ। अरू केही हामीले त्यस्तो केही काम गरेका छैन। तपाईँको भाषामा त मुखमा राम बगैँचाको छुरा देखियो। तपाईँ रामलाई छोरै देख्नुहुन्छ भने तपाईँको दृष्टि दोषप्रति मैले उपचार गर्ने उपाय मसँग हुँदैन, त्यो चिकित्सकले सोध्नुपर्छ। होइन, आज अध्यक्षले फागुन 28 को निर्णय नलिएको भए त यो बुथ आजको कार्यकर्ता भेला हुन्थेन होला नि। होइन, त्योभन्दा पहिले नै भयो नि। पेरिस डाँडामा पार्टी अलग अलग भइसकेपछि रुँदै रुँदै छोरीलाई घर फर्काए जस्तो, होइन, माइतबाट घर फर्काए जस्तो पहिले भएको हुन्छ त्यस्तो क्या। नेकपा एमाले त एमालेसँग हुन्छ, माओवादी माओवादीसँग हुन्थ्यो होला नि। अनि अनि अर्याल होटलमा कतिवटा मिटिङ भयो त्यसले पनि देखाउँछ। त्यसैले अब पार्टीलाई पूर्ववत फर्काउनको निम्ति बैठक गर्नु, अब अध्यक्षले बैठक बोलाउने हो, महासचिवले बैठक सञ्चालन गर्ने हो। बैठक सञ्चालन छ, उहाँलाई खबर कतिलाई पुग्दैन खबर, कोही अर्याल होटलमा अल्मलिए, कोही पेरिस डाँडामा अल्मलिएकै होला। अनि अहिले त उहाँले आह्वान गर्नुभएको छ 7 गते बैठक गरिन्छ। 28 गतेका बैठकका केही कमी कमजोरी छन् अथवा सच्याउनु पर्ने कुरा छन् भने सच्याउन तयारी छ भने उहाँले त आफैले धुम्बराईमा बैठक आयोजना गर्नु भएन। अनि त्यसैले तपाईँले रामलाई छोरा देख्ने दृष्टि दोष तपाईँको, मैले यसको जवाब दिन। अब अरू थप परेन। त्यति मात्रै होइन मान्यज्यू, अनि तपाईँले दोहोऱ्याएर सोध्नु अरू कसैले नेकपाकै नेता एमालेकै नेताहरू भन्ने गर्छन् प्रधानमन्त्री केपी ओली र उनी निकटका नेताहरूलाई सत्ता र शक्तिको मात लागेको छ, एमाले फुट्छ, त्यस पछाडि बहिर्गमित भए पछाडि फिल गर्नुपर्ने स्थिति आउँछ, उनकै कारणले यो स्थिति बनिरहेको छ भनेर भन्छन् एमालेकै नेता। त्यो सत्तामा आफै हाल मारेर डुबुल्की मारेर मन्त्री भएर भर्खरै आगाले भने होला। म त तपाईँले देख्नु भएको छ बहुमत आउँदा पनि मन्त्री नभएको मान्छे यहाँ जिउँदैछु, मलाई सत्ताले कुन मार लगाउनु पर्यो म यही बोलिरहेको छु नि। तपाईँ त्यही तुलना गरेर भन्छन् भन्नै परेन नि। तपाईँले मैले देख्नु भएको छ के मार लाग्छ सत्ताले मान लागेको देख्नु भएको छ? त्यस्तो छ नि त। होइन, त्यस्तो भन्नेले भनिरहन्छ, जो आफै डुबुल्की मारेकाहरूले भनेका कुराप्रति मेरो कुनै चासो छैन। मैले एउटा प्रश्न के सोध्नु भने त्यसो भए अब केपी शर्मा ओली त एक्सन ओरिएन्टेड लिडर हो। उहाँले भन्नुभएको थियो यो कुनै पनि गुटको भेला कसैले गर्न पाउँदैन, स्पष्ट रूपमा भन्नुभएको भेला भयो। अब उहाँले एक्सन गर्नुहुन्छ गर्नुहुन्छ, कारबाही गर्नुहुन्छ। अब एउटा कुरा के हुन्छ भने हामी कसैलाई कारबाही गरेर गौरव गर्नुभन्दा पनि विचारले एकताबद्ध बनाएर पार्टीलाई सङ्गठित र बलियो बनाउने कुरालाई प्राधान्यता दिन्छौँ। तर कसैले जौपुस तिल लिएरै पार्टी फोड्ने सङ्कल्प गरिरहेछ भने अब त ठुलो हेरेर बस्नु त सकिँदैन। 7 गतिको बैठकको पूर्वानुमानमा म अहिले किन त्यो भनिरहँ, होइन, त्यसैले पार्टी विधान अनुसार चल्छ। बैठक त अब सूचना दिएर बैठक कोही आउँदैन भने हामीसँग त बहुमत कोरम छँदैछ, हामी नियमित बैठक सञ्चालन गरिरहेछौँ, यसमा कुनै समस्या हुँदैन। बैठक सांसद पद जाने नजाने भन्ने कुरा उहाँले जान्नु भएको छ, म त्यतातिर अहिले जान्न चाहन्न। पार्टीको विधान अनुसार प्रक्रिया अगाडि बढ्छ। यो अहिलेको राष्ट्रिय राजनीतिमा जुन प्रकारको समस्या र सङ्कट उत्पन्न भयो, यो हामी हिजो अब अहिले त हामी अलग अलग भयौँ। नेपाल कम्युनिस्ट पार्टी जुन हामीले लामो प्रयत्न गरेर एकता बनायौँ, एकता भयो, जनताको बिचमा गयौँ, जनताले एकतालाई स्वागत गर्यो, सम्मान गर्यो, त्यसैको आधारमा हामीले मत पायौँ, जनमत पायौँ र ठुलो जनमत प्राप्त गरेको दलको बिचमा भएको आन्तरिक कलह, आन्तरिक झगडा, अन्तर्विरोधका कारणले उत्पन्न यो राष्ट्रिय सङ्कट हो। हामीले इमान्दारीपूर्वक भन्दा अरू कसैलाई चाहिँ हामीले दोष यो प्रसङ्गमा दोष लाउन मिल्दैन। तपाईँ हाम्रो अगाडि यो स्पष्टै छ। हामी पार्टी विभाजन हुनु दुःखको कुरा हो। मलाई व्यक्तिगत रूपमा त मैले पार्टी एकता बनाउनको लागि धेरै मेहनत गरेको थिएँ, धेरै प्रयत्न गरेको थिएँ र म धेरै खुसी पनि थिएँ। किनभने नेपालमा 2006 सालमा पुष्पलालले स्थापना गरेको पार्टीको ठाउँमा जुन नेपाल कम्युनिस्ट पार्टी हो, हामी नेपाल कम्युनिस्ट पार्टी भन्यौँ र एक ठाउँमा भयौँ भनेर चाहिँ हामीले आएका थियौँ। र अब पार्टीभित्र विभिन्न कारणले, विभिन्न सोचहरू, विचारहरू, प्रवृत्तिहरूको कारणले अन्तर्विरोध पैदा भयो। अन्तर्विरोधहरूलाई हल गर्ने जिम्मेवार नेताको काम हो, कार्यकर्ताको होइन, जनताको पनि होइन। पार्टीभित्र उत्पन्न अन्तर्विरोधलाई हल गर्ने त्यो भित्रको नेताको काम हो। नेकपा भित्रका नेता पार्टीभित्रको अन्तर्विरोधलाई हल गर्नको लागि असफल बन्यो।
सफल हुनु भएन। त्यसकारण नेताको चाहिँ वास्तविक भन्ने हो भने अहिलेको सङ्कट भनेको नेतृत्वकै सङ्कट हो, नेताहरूको सङ्कट हो। जो फर्स्ट म्यान हुन्छ, घरको मुली हुन्छ, घरलाई सम्हाल्ने काम घरको मुलीले गर्ने, अरूले गर्दैन, बुहारीले गर्दैन। नाति नातिनाले पनि घर भाँडिएको छ, नाति नातिना बाँडिएका छन्, छोरा बुहारीहरू बाँडिएका छन्, भाइहरू बाँडिएका छन् भने ती भाइहरू भाइएका भाइहरूलाई एक ठाउँमा ल्याउने, एकताबद्ध गर्ने, त्यसलाई चाहिँ खानको मानको लगाउने, तिनको चाहिँ चित्त बुझाउने काम चाहिँ प्रमुख व्यक्तिको प्रमुख व्यक्तिको रूपमा दुईजना नेताहरू एमालेको पूर्व एमालेको भनौँ, अब अहिले त एमालेकै भन्न मिल्ने भयो, एमालेको कमरेड ओली जो उहाँ सबभन्दा शीर्ष स्थानमा आउनुहुन्थ्यो, प्रधानमन्त्री पनि पार्टीको अध्यक्ष पनि पहिलो अध्यक्ष, उहाँले आफूलाई जहिले पनि पहिलो अध्यक्ष भन्नुभयो। दोस्रो चाहिँ कमरेड प्रचण्ड, उहाँ दोस्रो अध्यक्ष, दुईटै अध्यक्ष भएर आए। यी दुईजनाले समस्याको हल, पार्टीभित्र उत्पन्न अन्तर्विरोधलाई हल गर्न सकेन। यी दुवैजना जिम्मेवार छन्, दुवैजना जिम्मेवार छन्। त्यसमा अलिकति चाहिँ बढी जिम्मेवार चाहिँ प्रधानमन्त्रीले हुनुहुन्छ। यो कुनै आग्रह पूर्वाग्रहले भनेको होइन, कुनै चाहिँ उसले भनेको होइन। किनभने जो ठाउँमा जुन ठाउँमा हुन्छ, जुन जिम्मेवारीमा हुन्छ, उसले परिवार मिलाउन सकेन, उसले समस्याको समाधान दिन सकेन भने त्यहाँबाट चाहिँ समस्या उत्पन्न हुन्छ। अन्तर्विरोध त्यहाँबाट उत्पन्न भएको अन्तर्विरोधले अहिले चाहिँ हामी यसरी चाहिँ विभाजित हुनुपर्ने स्थिति हो। मैले त मेरो चाहिँ नेता ओलीजीलाई नै मानेको थिएँ, मैले मान्छे सम्मान पनि गरेको थिएँ, तर अदालतले चाहिँ तिनीहरू पार्टी अलग अलग हो भने हाम्रो अलग अलग गर्थ्यो। अलग अलग हुँदाखेरि मलाई दुःख लागेको छ। मैले ओली कमरेडलाई मैले चाहिँ नेता मान्न सकिनँ दुईटा कारणले। एक, जनप्रतिनिधि संस्था जनताले मतदान दिएर यत्रो चाहिँ विश्वास र उत्साहका साथ मत दिएर 5 वर्ष शासन सत्ता सञ्चालन गर 2/3 नजिक चाहिँ पुर्याएर हामीलाई नेतृत्वमा पुर्याए, प्रधानमन्त्री बनाए। स्वयं प्रधानमन्त्रीज्यूले संसद विघटन गरिदिनु भयो। मलाई दुःख लाग्यो, संसद विघटन गर्नु हुन्थेन। दोस्रो कारण, यही संसद विघटन आन्तरिक अन्तर्विरोधका कारणले पार्टी विभाजन हो। एक, जनप्रतिनिधि संस्था 5 वर्ष ढोक्कसँग चाहिँ शासन गर्ने। मैले प्रधानमन्त्रीलाई भनेको थिएँ, तपाईँ 5 वर्षको लागि प्रधानमन्त्री हो, दायाँ बायाँ हुँदैन। उहाँले संसद विघटन गर्नुभन्दा पहिले संसदमै उहाँ उपस्थित हुनुभएको भए उहाँले संसदमा चाहिँ बहुमत प्राप्त गर्नुहुन्थ्यो, मलाई त्यो विश्वास थियो। तर उहाँले त्यो हिम्मत गर्नु भने, आग गर्नु भने रातारात संसद विघटन गरिदिनु भयो, जसका कारणले एक संसद विघटन, दोस्रो पार्टी विभाजन। त्यसै कारण चाहिँ राष्ट्रिय राजनीतिमा यो सङ्कट उत्पन्न भयो। यसले चाहिँ हामी जस्ता मान्छेहरू यो कम्युनिस्ट आन्दोलनमा 5-6 दशक जति निरन्तर रूपमा लागेर पार्टीलाई एकताबद्ध बनाएर नेपालमा वामपन्थीहरूको वर्चस्व कायम गरेर प्रधानमन्त्री बनाएर नेतृत्वमा चाहिँ हामीले अगाडि सार्ने अग्रस्थानमा चाहिँ राखेका थियौँ। तीबाट भएका चाहिँ त्रुटि कमी कमजोरीले गर्दाखेरि हामी क्षुब्ध भएका छौँ, दुखी भएका छौँ। ठ्याक्कै मलाई के बताउनुहोस् सर, तपाईँको सिनियर लिडर अब समर्थन फिर्ता हुन्छ कि यथावत रहन्छ त्यो विषयमा होला, तर कहिलेसम्म यथावत रहन्छ? हामी निर्वाचनको अहिले अर्ली इलेक्सनको पक्षमा छैन। राष्ट्रले चाहिँ आर्थिक भार राष्ट्रले चाहिँ सहन सक्ने पक्षमा पनि छैन। राजनीतिक दलको बिचमा एउटा सहमति हुनुपर्छ। सहमतिको आधारमा अहिले चाहिँ छलफल चलिराखेको छ।
यो छलफल नहुँदासम्म हामीले चाहिँ छलफल र प्रधानमन्त्रीको टुङ्गो नलाग्दासम्म हाम्रो पार्टीले कमरेड ओलीलाई दिएको प्रधानमन्त्री ओलीलाई दिएको समर्थनलाई फिर्ता गर्दैन। त्यसो नयाँ सरकार नबनेसम्म फिर्ता हुँदैन। नयाँ सरकार बन्ने वातावरण सिर्जना भएपछि प्रधानमन्त्री बन्ने त्यो हो। यसले चाहिँ 2 वर्ष चाहिँ यहाँको चाहिँ स्थायित्व र स्थिरतालाई राजनीतिक अस्थिरता होइन, यस प्रकारको अन्यलता होइन, यस प्रकारको सङ्कट होइन, सङ्कट दिन तन्ने मान्छे हामीलाई चाहिएको छैन। त्यसकारण इमान्दारी त राजनीतिक रूपमा अन्तर्राष्ट्रिय चाहिँ रूपमा पनि मान्यता के हो भने ओलीजीले पहिलो कुरा उहाँले चाहिँ संसद फेस गर्न चाहिँ गर्नु भएन, त्यो एउटा सबभन्दा ठुलो चाहिँ हिम्मत गर्नु भएन, त्यो उहाँ एउटा चाहिँ कमजोरी भयो। दोस्रो कुरा अदालतले चाहिँ संसद पुनर्स्थापना गरिसकेपछि उहाँ चाहिँ पछि हटिएको भए राजनीतिक कोष लोकतान्त्रिक मूल्य मान्यता संविधान एउटा चाहिँ ट्र्याकमा एउटा तरिकाले चाहिँ अगाडि बढ्थ्यो। त्यसै कारणले यहाँनिर पनि चाहिँ गल्ती भएको छ। हामीले जबरजस्ती उहाँलाई चाहिँ हटाउनु पर्ने स्थिति, संसदले चाहिँ जबरजस्ती संसदबाट चाहिँ हटाउनु पर्ने स्थिति आएको छ। अझै पनि मेरो त सुझाव, मेरो सल्लाह एमालेका साथीहरूलाई के छ भने प्रधानमन्त्रीज्यूले राजनीति गरेर मार्ग प्रशस्त गर्दाखेरि राजनीतिक कोषलाई अगाडि बढाउनको लागि, लोकतन्त्रलाई संस्थागत गर्नको लागि, एउटा लोकतान्त्रिक संस्कार संस्कृतिको विकास गर्न लिएर जानको लागि पनि त्यसले चाहिँ सहयोग गर्छ, मद्दत गर्छ। प्रधानमन्त्री राजीनामा दिने भन्नु आज मेरो अन्तर्वार्ता मैले के राजीनामा दिनु अब यदि उहाँले चाहिँ राजीनामा भने उहाँले चाहिँ राजीनामा दिन मान्नु भएको छैन, त्यही उहाँको उहाँसित चाहिँ एउटा कमजोरी रहेछ। उहाँ नेता हो तर उहाँको चाहिँ हट चाहिँ असाध्यै चाहिँ ठुलो हट रहेछ कि यो हटले गर्दाखेरि मान्छेलाई बिगार्छ। हामी चाहिँ के अहिलेको 21औं शताब्दीको लोकतन्त्र भनेको सबैका विचार सुन्ने, सबैलाई समेट्ने, सबैलाई समेटेर लिएर नेता बन्ने। नेता बन्नको लागि निषेध गरेर होइन कि आफ्नै पार्टीका साथीलाई निषेध गर्ने, आफ्नै पार्टी तोडफोड गर्ने, आफ्नै संसद भङ्ग गर्ने, त्यसरी नेता हुन सकिन्न। निष्कर्ष चाहिँ यो हो कि अहिले दुनियाँमा तपाईँले हेर्नुहोस् जोसुकै संसारका जुनसुकै देशमा पनि नेता त्यही बनेको छ, त्यही स्थापित भएको छ। अहिले हामीले जे गरे भनेर आत्मरति त गरौँला, तर इतिहासले मूल्याङ्कन गर्छ। हाम्रो दिननाथको पनि गर्छ, अर्को पनि गर्छ, ओलीजीको पनि गर्छ, प्रचण्डजीको पनि गर्छ। जसले चाहिँ समाधान लिएर जान्छ, जसले चाहिँ सङ्कटलाई चाहिँ समाधान दिन्छ, अन्तर्विरोधको हल जसले गर्छ त्यो चाहिँ नेता हुन्छ। अर्को अन्तर्विरोध उत्पन्न गर्ने चाहिँ नेता होइन। अहिले यहाँ चाहिँ हाम्रो नेताहरू सबै के भइदियो भन्दाखेरि अन्तर्विरोध हल गर्ने, अस्तव्यस्त बनाइदिने, भद्रकोट बनाइदिने, भाँड दिने, राष्ट्रलाई चाहिँ भाँडमा जाओस्। हामी जति ठुला कुरा गरे भने अरू जे गरे पनि, तर्क जे गरे पनि निष्कर्ष यही नै। त्यसै कारणले अब हामी के भन्छौँ भन्दाखेरि राजनीतिक दलको बिचमा फेरि झगडा पनि हुन्छ, मिल्न पनि हामी नै पर्छ, हामी नै पर्छ नि। हिजो हामीले चाहिँ एउटाले अर्कोलाई निषेधै गर्ने, कसैले टाउको मुन्नै तोक्ने, कसैले चाहिँ हामीले टाउकै चाहिँ छिनाउने भनेर हिँडेका साथीहरू एकै ठाउँमा गएर हामी चाहिँ यो एकता गरेर आयौँ भने मैले फेरि के पनि देख्छु भन्दा यस प्रकारका नकारात्मक अनुभवबाट सकारात्मक शिक्षा लिँदै हामी एकताबद्ध भएर जाने अपर्च्युनिटी पनि, ठुलो अपर्च्युनिटी पनि हाम्रो अगाडि छ। त्यसै कारणले अब फेरि पनि कुनै किसिमको आग्रह पूर्वाग्रह नराखिकन पहल कदमी कमरेड ओलीले पनि लिनुपर्छ, कमरेड प्रचण्डले पनि लिनुपर्छ। देशका चाहिँ मुख्य चाहिँ 4वटा लिडरहरू, 4वटा पार्टीहरू, यी 4 पार्टी र अरू पार्टीहरूको पनि जनताको पनि चित्त बुझ्ने प्रकारले सल्लाह गरेर अगाडि चाहिँ अबको चाहिँ नेताको, अबको चाहिँ यो देशको प्रधानमन्त्रीको आपसमा सल्लाह गरेर प्रधानमन्त्रीको टुङ्गो गर्ने, नयाँ प्रधानमन्त्री बनाउने। तपाईँहरूको पार्टीले समर्थन पनि फिर्ता नलिने, प्रधानमन्त्रीले राजीनामा पनि नदिने हो भने त राजनीतिक अस्थिरता त कायम रहने भयो नि त। अब समस्याको समाधान हामीले फिर्ता लिएर मात्रै हुँदैन। अहिले समस्याको समाधान प्रधानमन्त्री हुन को चाहिँ तयार छ? प्रधानमन्त्री हुने मान्छे आउनु पर्यो। नभए ओलीजी नै हुनुहुन्छ नि 2 वर्षलाई, हाम्रो त 5 वर्षको लागि भनेको। प्रधानमन्त्री हुने मान्छे तयार भएर आउनु पर्यो। म प्रधानमन्त्री हुन्छु भन्नु पर्यो नि, हिम्मत गर्नु पर्यो अरू दलहरूले। प्रतिपक्ष लोकतन्त्रमा हेर्नुहोस् है, हामीले आफ्नो कुरा गर्दा होइन, लोकतान्त्रिक मूल्य मान्यता अन्तर्राष्ट्रिय परम्परा हो भने प्रतिपक्ष भनेको वेटिङ इन गभर्नमेन्ट हो। सत्ता पक्षले राज्य सञ्चालन गर्न सकेन,
ऊ चाहिँ असफल भयो, उसले चाहिँ अलिकति बिढिमी गर्यो भने त्यसको त चाहिँ प्रतिपक्ष भनेर गभर्मेन्टको लागि सरकारको लागि भनेर चाहिँ वेटिङ हो नि, हिम्मत गर्नु पर्यो, आउनु पर्यो नि प्रतिपक्ष। तपाईँको पार्टीले चाहिँ त्यो हिम्मत किन नगर्यो? कसले? तपाईँको पार्टीले। हामी नेकपा सरकारमै थियौँ, अहिले त हुनुहुन्न। अब हिजोसम्म चाहिँ हामी सरकारमै थियौँ, अदालतले हामीलाई चाहिँ सरकार तिमीहरू अब होइन, तिमीहरू चाहिँ अलग यो भयो। अहिले छैन, अहिले माओवादी केन्द्रको छैन। अब चाहिँ उहाँहरू अर्को पार्टीमा जाने, एमाले भित्रै चाहिँ उहाँ एमालेको सदस्य भएर पार्टीको केन्द्रमा बसिसक्नुभयो भने हाम्रो पार्टीको उहाँ हुनुहुन्न। उहाँ फर्केर आउनुहुन्छ भने हामीले स्पष्टीकरण सोधेका छौँ, उहाँ फर्केर आउनुहुन्छ भने हाम्रो पार्टीको हुनुहुन्छ। यदि आउनु दिइरहनुहुन्छ त्यहाँ रहेर नै हामीलाई केही चाहिँ दुःख छैन, हाम्रो पार्टीका साथी हुन्, भोलि बिहान हामी फेरि पार्टी एकता पनि हुनसक्छ। त्यस कारणले चाहिँ उतै जानु भएको छ। उहाँहरूलाई चाहिँ हाम्रो के छ अनुरोध छ भने आफू जुन ठाउँबाट गएको त्यहाँ फर्किनुहोस्, पहिला यहाँ छलफल गरौँ, तपाईँलाई उता जान मन छ भने पनि विचार गरौँ न। म अर्को पनि के भन्छु भने अहिले चाहिँ नै एमाले भित्र एमाले नफुटोस् भन्छु। यो एमाले नफुटोस् भन्नको लागि चाहिँ पहल कदमी लिन ओलीजीले नै भन्छ, साथीहरूलाई चाहिँ ल्याउने, एकतामा ल्याउने, एमालेलाई एकताबद्ध बनाउनु पर्छ। आन्दोलन फुटाउनु हुँदैन, पार्टी फुटाउनु हुँदैन। काङ्ग्रेसभित्र पनि दुईटा चाहिँ खेमा छ, त्यो खेमा पनि त्यसरी चाहिँ विभाजित हुनु हुँदैन। काङ्ग्रेस पनि एक ढिक्के हुनुपर्छ, मधेसबारी पनि एक ढिक्के हुनुपर्छ। अब हामीलाई त फुटाइहाल्यो, हामी नेकपा थियौँ, नेकपालाई फुटाइहाल्यो। हामी माओवादी छौँ, माओवादीमा त्यस्तो समस्या छैन। अहिले एमाले भित्र समस्या देखिएको छ। एमालेमा देखिएको समस्या निषेध गर्नुहुन्न के तपाईँ साथीहरूलाई चाहिँ छिछि दुर गरेर। हिजो चाहिँ हामीले त्यसै गर्थ्यौँ चौथो महाधिवेशन कालमा, हामी धेरै कमजोर भयौँ। हामी चाहिँ घमण्ड पनि गर्थ्यौँ कि हामीले ठोक्छौँ पड्काउँछौँ भनेर। हामी बात निर्मलालाई कार्य गर्दा 39 सालमा अयोध्या चाहिँ एउटा चाहिँ हाम्रो सब एप्रिलमा के अरे अयोध्या चाहिँ सम्मेलन भएको थियो। अयोध्या सम्मेलनमा यस्तो चाहिँ हामीले उहाँलाई चाहिँ निचोडियो, यस्तो गाली गरियो, यस्तो गरियो, पश्चाताप लाग्छ। आज तपाईँहरू जस्तो युवक थिए मात्रै भयो। लास्ट क्वेसन हो, किनभने अहिलेको अवस्थामा यदि शेरबहादुर देउवा तयार भएर आउनु भएन भने तपाईँको पार्टीले केपी शर्मा उसले 2 वर्ष प्रधानमन्त्री कायम गर्छ। आउनु भएन भने त्यसपछि के गर्ने भन्ने कुरा हामी सोच्छौँ। हामी कसको पक्ष होइन, केही सम्म ओली उहाँ त सक्नु भएन। ओलीजीले चाहिँ ओलीजीले अहिलेसम्म पनि दिएको अर्थ उहाँ चाहिँ सक्नु भन्यो भन्ने होइन। हामी चाहिँ एउटा निश्चित समयमा अथवा चाहिँ यो चाहिँ राजनीतिक रूपमा एउटा निष्कर्ष पुगेपछि अहिले छलफल हुँदैछ। माओवादी केन्द्रको नाम परिवर्तन गर्ने र एमालेको खनाल नेपाल पक्षलाई ल्याएर नयाँ पार्टी बनाउने अभियान कहाँ? हामीले चाहिँ नाम परिवर्तन गर्ने बारेमा साथीहरूले कसैले नाम परिवर्तन गर्नुपर्छ कि भन्ने हाम्रो केन्द्रीय समितिको बैठकमा छलफलमा ल्याउनु भएको हाम्रो एजेन्डा, छलफलको एजेन्डा छैन। दोस्रो कुरा चाहिँ हामीले चाहिँ भन्यौँ साथीहरूलाई, अहिले जो साथीहरूले आज सम्मेलन पनि गर्नुहुन्छ, गर्दै हुनुहुन्छ, त्यसरी सम्मेलन गरेरै फुटेरै गर्दा साथीहरूलाई एक ठाउँमा त बनाउन सकिन्छ भने सम्मेलन गरे भनेर आपत्ति गर्नु पर्दैन। यहाँ चाहिँ खबराजी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ओलीजीले आफ्नो चाहिँ क्याम्पमा चाहिँ फर्काउनुको लागि पहल गरेर लिनुपर्छ। खबराजी समेतको चाहिँ नयाँ पुस्ताले पनि त्यसलाई चाहिँ त्यो पार्टी एकतालाई जोगाउनको लागि पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। होइन एउटा छ मेरो जसपासँग चाहिँ के कुरा नमिलेको अहिलेसम्म तपाईँहरूको गठबन्धनको लागि? जसपा होइन, हाम्रो चाहिँ गठबन्धनको लागि हाम्रो केही पनि छैन। हामीले अहिले प्रधानमन्त्रीको दाबी गरेका छैनौँ। कङ्ग्रेस माओवादी अब चाहिँ जसपा चाहिँ उसले चाहिँ सहमति गरेर आएपछि जसले सहमति गरेर जो प्रधानमन्त्री हुनको लागि तयार भएर आउँछ हाम्रो समर्थन हुन्छ। धन्यवाद। समाजको आवाज.com